Thank you so much. यारों सब ले तेरे तेरे बधाई सर सुबह कामना सर सभी से बधाई सही आज बागलों को जोन समिति आये मिले कोशना करियो बार खड़े सूरज जी लुना जी लगाए को यहाँ को टीम लाई तेरे तेरे बधाई सर सुबह कामना सर गंडकी प्रदेश को तरफ बात सर विवेकशील साझा पार्टी को तरफ बात सर ऑल द बेस्ट बना सांसु सब पहले एकदम महत्वपूर्ण कुरारू राही सकुन बास है मौसंग सुबह कामना र बधाई को संदेश बाइक तेज तो कई बनी सही ना पहला स्कूल पढ़ा खेरी पढ़े को सुने को कहानी आम्र प्रमेश जिले बताऊं भाइयों माज़ की देवी लाई समझाई दिनों भाइयों र यो गजब को ये उड़ा माहौल सा बागलों बागलों को यो खाल को शुरुआत ली विवेकशील साझा पार्टी को परिभाषित ये उड़ा पहला जो नागरी सॉरी को सा इसलिए सही थोड़े प्रभाव नेगी में अपनी पार्ने सा धेरे प्रभाव पर्वत में अपनी पार्ने सा पालपा को राजकुमारी ले दाईजो में ले राय को पर्वत ले रजाना लागे को देवी लाई बागलुंग में विसायरा बागलुंग लाई तीर्थभूमि तपोभूमि बनाऊने ये उड़ा ऐतिहासिक र सांस्कृतिक इतिहास पढ़े रहो क्या कहते हैं यो तपोभूमि में यो ज्ञान भूमि में अमुना पाऊंगा पहलों पर ये उड़ा परिवासित कार्य समिति को घोषणा में सॉरी गुना पाऊंगा सही मलाई इत अतिन्द खुशी लागे को सर र आज आमिले आमी थोरे ही सों आमी साना सों आम्रो संख्या थोरे ही सा आमिले क्या करेगा वालाओं बन्ने खाल को सुशीला जी रजनी जी लगाए सभी साथियों ले व्यक्त करने वाले आमी वास्तव में संख्या में बंदा पनी गुणात्मकता में विश्वास कर सों वाले राष्ट्रों जिले पनी बनने वाले मपनी वैकल्पिक राजनीति में पहलो पटक पाइला चाल दही कर रखे थी पहलो पटक पार्टी में आबद्ध हो दही कर रखे थी मेरो नेता आरुषंग यो बंदा कम सानो संख्या में मैं उपस्थित भएको थिएँ थोड़े साथी हुनुहुन्थ्यो मसँग कुरा गर्नुहुन्थ्यो मैले पनि कुरा गर्थे हाम्रो भेटघाट सानो समूहबाट भएको थियो र पछि त्यसलाई बिस्तारै एकजनाबाट दुईजना दुईजनाबाट चारजना चारजनाबाट चालिसजना चालिसजनाबाट चार हजार जना हुँदै थुप्रै थुप्रै संख्यामा थुप्रै थुप्रै ठाउँहरूमा हामीले विभिन्न किसिमको कार्यक्रमहरू गऱ्यौँ र पोखरामा पनि सयौँको संख्यामा हजारौँको संख्यामा उपस्थित भएर भव्य र सभ्य रूपमा विभिन्न किसिमको राजनीतिक कार्यक्रमहरूको पनि आयोजना गऱ्यौँ तर सुरुवात चाहिँ दुई चारजनाबाटै भयो म आफै पनि पार्टीमा आबद्ध हुँदाखेरि योभन्दा सानो संख्याको उपस्थितिमा औपचारिक रूपमा निर्णय भयो त्यसको उद्घोष अलिकति पोखरा भएको हुनाले थोरै मान्छेहरूको उत्सुकता जोस जाँगर र प्रदेशको राजधानी पनि भएको हुनाले हाम्रा शुभेच्छुक साथीहरूलाई जम्मा गरेर त्यो संख्यात्मक हिसाबले त्यहाँको उपस्थिति चाहिँ अजब गजबको देखाइयो होला तर सुरुवात गर्दाखेरि मैले राजनीतिमा आउने निर्णय गर्दाखेरि त्यसको महत्त्वपूर्ण निर्णय हुँदाखेरि चाहिँ यस्तै सानो सङ्ख्याबाट सुरुवात गरेका थियौँ र अहिले हामी विभिन्न जिल्लामा गइरहेका छौँ र गण्डकी प्रदेशमा पनि अन्य जिल्लाहरूमा कास्कीमा लमजुङमा र गोर्खामा हामी तनहुँमा पनि चाँडै नै हामी कार्य समितिको यसरी नै समायोजन गर्दैछौँ र कतिपय ठाउँहरूमा चाहिँ घोषणा पनि गर्दैछौँ यसरी नै र ती कार्यक्रमहरूमा पनि यहाँहरूलाई अग्रिम निम्तो छ र अन्य कार्यक्रमहरूको बारेमा ती कार्यक्रमहरूको बारेमा प्रदेश समितिले पनि यहाँहरूलाई सुसूचित गर्ने नै छ र आजको यो बागलुङको कार्य समितिको नेतृत्वमा आउनुभएकोमा यहाँहरू सबैलाई हार्दिक बधाई र शुभकामना छ र प्रदेश समितिमा पनि यहाँलाई हार्दिक स्वागत छ सुरजजीलाई हार्दिक स्वागत छ किनकि हाम्रो प्रदेशको हाम्रो राजनीतिक संरचनामा चाहिँ हरेक जिल्लाको संयोजकहरू प्रदेश समितिको अटोमेटिक सदस्यको रूपमा त्यहाँ चाहिँ आबद्ध हुनुहुन्छ र प्रदेशको संयोजक चाहिँ म जसरी केन्द्रीय कार्य समितिमा अटोमेटिक पदेन आबद्ध छु त्यसरी नै यहाँ पनि प्रदेश समितिमा आबद्ध हुनुहुन्छ किनकि प्रदेश समितिको बैठकमा एजेन्डाहरू तय गर्दाखेरि र निर्णय प्रक्रिया गर्दाखेरि यहाँले बागलुङको कार्य समितिका साथीहरूको मनोभावना बुझेर आफ्नो कार्य समितिका साथीहरूको मनोभावना बुझेर बागलुङका सदस्यहरूको धारणा बुझेर यहाँहरूले आफ्नो एजेन्डा तय गर्नुहुनेछ र यहाँहरूको एजेन्डामा प्रदेश समितिमा पनि छलफल हुन्छ सपोर्ट हुन्छ त्यो खालको त्यो खालको संरचनामा राजनीतिक संरचनामा हामी अगाडि बढेका छौँ त्यो भएकोले यहाँलाई बधाई पनि छ र स्वागत पनि छ प्रदेश समितिमा र यो प्रदेश समिति भन्ने बित्तिकै यहाँहरूले हामी जिल्ला समिति के होला कसो होला भन्ने चाहिँ सोच्नु पर्दैन अघि आशुतोषजीले कमलको फुलको कुरा गर्दै हुनुहुन्थ्यो र मेरो अगाडि सुस्मिताजी मैले मान्ने एकजना दार्शनिकको तस्विर लिएर यहाँ अगाडि बसिरहनु भएको छ उहाँले कमलको बारेमा धेरै बताउनु भएको छ हुन त उहाँभन्दा अगाडिको दार्शनिक निश्चयले चाहिँ गड इज डेड भन्यो होइन र भन्यो लिभ डेन्जरसली खतरापूर्ण तरिकाले बाँच्नु भन्यो र निश्चयले अर्को एउटा अराजक कुरा पनि भनेको छ संसारको सबभन्दा सुन्दर दृश्य भनेको जब त्यो सेना सडकमा हिँड्छ बुट बजार्दै र बिहानको सूर्यको किरण जब पर्छ त्यो बुटमा जब त्यो रिफ्लेक्सन हुन्छ
त्यो सूर्यको किरणको परावर्तन हुन्छ जब बुटबाट त्यो एउटै लयमा एउटै चापमा सेना हिँडिरहेको हुन्छ र एउटै लय र चापमा एउटै खालको एउटा किरणको रेखा परावर्तित हुन्छ त्यो चाहिँ संसारको सबभन्दा सुन्दर दृश्य हो भनेर निश्चयले भनेको छ र भगवान् ओशोले चाहिँ करेक्सन गर्नुभएको छ यु आर रङ तपाईँ गलत हुनुहुन्छ निश्चय सबभन्दा सुन्दर दृश्य भनेको कमलको पातमा जब शीतको बिन्दु बस्छ र बिहानको सूर्यको किरणबाट जब परावर्तित हुन्छ त्यो शीत चाहिँ त्यो शीत चाहिँ शीत रहँदैन त्यो हिराको वा एकदमै सुनौलो एकदमै त्यो त्यसको त कुनै शब्दै छैन त्यसको सौन्दर्यता सबभन्दा सुन्दर दृश्य भनेको त्यो हो भनेर भगवान् रजनीशले भन्नुभएको छ र त्यसको कारण छ त्यही शीत उहाँले केही लजिक्सहरू पनि दिनुभएको छ हामीले व्यवहारिक रूपमा पनि बुझ्छौँ त्यही शीत बोरामा बस्यो भनेदेखि त्यो लेसिन्छ तर त्यही शीत कमलको पातमा बस्दाखेरि सबभन्दा सुन्दर हुन्छ र तपाईँहरूले पोखरी कतिको जानुहुन्छ पोखरा त पोखरी नै पोखरीको सहर हो कमलको त्यहाँ कमल पोखरी पनि छ कमलको फुलहरूसँग हामी सानैबाट खेलिरहेको एउटा नोस्टाल्जिया छ हाम्रो हुर्काई नै पोखरीसँग र कमलसँग बढी भयो र कमलको पात हामीले शीत परेको बेलामा आनन्द लाग्थ्यो र भित्र जान्थ्यौँ र कमलको पातलाई हल्लाइँदाखेरि शीत सर्र झर्थ्यो सर्र झर्दाखेरि त्यो कमलको पातलाई यसरी छाम्दाखेरि कमलको पात चाहिँ सुक्खा हुन्थ्यो भनेपछि प्रदेश समितिको जिल्ला समितिसँगको सम्बन्ध भनेको त्यस्तै हुन्छ हामी सँगै पनि छौँ तर फरक छौँ त्यो शीत कमलको पातमा भएको शीत संसारको सबभन्दा सुन्दर चिज किन बन्यो त भन्दाखेरि सँगै भएर होइन सँगै पनि भएर हो र फरक पनि भएर हो सँगै हुन्छौँ तर फरक हुन्छौँ किनकि गण्डकी प्रदेशले प्रदेशको हिसाबले सोध्छ भने जिल्लाले जिल्लाको हिसाबले सोध्छ अब जस्तो कि प्रमेशजीले यहाँ आएर यहाँको संस्कृतिको कुरा गर्नुभयो माझकी देवीलाई सम्झाउनु भयो बागलुङको आफ्नै किसिमको इतिहास छ संस्कृति छ त्यो देवीसँग जोडिएको छ आफ्नै किसिमको संस्कृति छ हुर्काई छ त्यो पहरासँग जोडिएको छ छहरासँग जोडिएको छ तपाईँका कार्यक्रमहरू तपाईँको आफ्नै सांस्कृतिक हिसाबले मौलिक हिसाबले हुन्छन् त्यसमा प्रदेशले हस्तक्षेप गर्दैन र तपाईँहरूले आफ्नै किसिमले कार्यक्रमहरू तय गर्न सक्नुहुन्छ अभियानहरू तय गर्न सक्नुहुन्छ आन्दोलनका कार्यक्रमहरू गर्न सक्नुहुन्छ त्यसमा प्रदेशको भूमिका भनेको ठ्याक्कै हामी सँगै पनि हुन्छौँ साथमा पनि हुन्छौँ तर फरक हुन्छौँ फरक हुनु भनेको आफ्नै पहिचान हुनु हो त्यो पहिचान भनेको बागलुङको पहिचान हो त्यो पहिचान भनेको यहीँको हावा पानी माटोको पहिचान हो पिपुल प्लेस पोइन्ट अफ भ्यूले कतिको महत्त्वपूर्ण भूमिका हुन्छ राजनीतिको कतिको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने कुरो हामी सबैले बुझिरहेका छौँ र त्यही पिपुललाई प्लेसलाई र पोइन्ट अफ भ्यूलाई सुसंस्कृत बनाउनुको निम्ति बदल्नको निम्ति समृद्ध बनाउनुको निम्ति वी आर हियर र आगामी दिनहरूमा थुप्रै राजनीतिक कार्यक्रमहरू थुप्रै भेटघाटहरू व्यक्तिगत अनौपचारिक छलफलहरू समूहगत छलफलहरूमा थुप्रै राजनीतिको कुरा गरौँला आज चाहिँ खुसीकै कुरा गऱ्यौँ माझकी देवीलाई सम्झ्यौँ र यहाँहरू सबै सबैको जय होस् नेपालको जय होस् र बागलुङ कालिका माईले हामी सबैको रक्षा गरून् हामी अगाडि बढिरहेका छौँ हाम्रो आगामी पाइलाहरूमा चाहिँ बागलुङ कालिका माईको आशीर्वाद सधैँ साथमा रहिरहोस् एकदमै खुसी छु प्रमेशजीले तपाईँहरू खुसी हुनुहुन्छ कि हुनुहुन्न भन्दै हुनुहुन्थ्यो सम्भवतः डिग्रीको हिसाबले त्यो यदि नाप्न मिल्छ त्यस्तो मापनयन्त्र छ भनेदेखि होइन मापनयन्त्र छ भनेदेखि म चाहिँ सबभन्दा खुसी छु लाइक बियोन्ड माई एक्सपेक्टेसन एउटा हुन्छ नि त्यो यहाँ आइसकेपछिको फिल यहाँ बस्दाखेरिको फिल तपाईँहरू देखेँ तपाईँहरूको हरेकको परिचय मैले सुनिरहेको थिएँ म अगाडिपट्टि थिएँ सुरुमा मैले पनि सुरुमा सामाजिक कार्यक्रममा बोल्न जाँदाखेरि मेरो आफ्नो नाम राम्ररी भन्न सक्थेन निर्माणजीले प्रष्ट स्वरमा आफ्नो परिचय दिइरहनु भएको थियो पछाडिबाट होइन यो खालको अब आज बोल्ने क्रममा उहाँ अलिकति उद्वेलित पनि हुनुभयो भावुक पनि हुनुभयो शब्दहीन हुनुभयो यो भनेको कहिलेकाहीँ के हुन्छ भन्दाखेरि त्यो एउटा भावमा मान्छेलाई पुर्याउँछ नेतालाई पुर्याउँछ पहिलोपटक उहाँ पौडी खेल्दै हुनुहुन्छ हाम फाल्दै हुनुहुन्छ टेक इट भेरी इजी र तपाईँ जस्तै थिएँ म पनि बिस्तारै सिक्दै जान्दै अगाडि बढ्दै गरे अझै सिक्ने क्रम जारी नै छ जब तपाईँ म सिक्दैछु भन्ने तपाईँलाई फिल हुन्छ नि तपाईँ थाक्नुहुन्न अगाडि बढ्नुहुन्छ हामीले एकअर्कालाई सिक्दै सिकाउँदै अगाडि बढ्छौँ अल द बेस्ट कङ्ग्रेचुलेसन वान्स अगेन तपाईँहरू सबैको जय होस् नेपालको जय होस्।